यति बेला मुम्बईमा रहेका नेपाली अभिनेता अनुप विक्रम शाहीले बलिउडका स्टार ऋतिक रोशनलाई भेटेका छन्। यी अनुप विक्रम शाही पनि अब बलिउडमा प्रवेश गर्न लागेका हुन् त भनेर धेरैजनाले यसमा चर्चा विचर्चा गरेका छन्। उनीले आखिर किन भेटे त यसै विषयमा हामीले आज चर्चा गर्नेछौँ। नेपालका चर्चित कलाकार दयाहाङ राईका हालसम्म 19 फिल्महरू पाइपलाइनमा छन्, जसमध्ये केही फिल्म रिलिज हुनका लागि तयार भएका छन् भने अधिकांश छायाङ्कनकै सुरुमा रहेका छन्। आज यसै चलचित्रको विषयमा पनि हामीले चर्चा गर्नेछौँ र नेपाली फिल्म चित्राको प्रिमियरमा कलाकारदेखि सञ्चार कर्मीहरूको बाक्लो उपस्थिति, को कोले के भने त यसै विषयमा पनि हामीले खुलेर विस्तृत रूपमा चर्चा गर्नेछौँ। र नेपाली फिल्म गोर्खा वरियर जसले विदेशमा धमाका मचाउन सफल भएको थियो, अब नेपालमा पनि रिलिज हुने डेट फिक्स भएको छ। आजको भिडियोमा यी सम्पूर्ण कुराहरूको जानकारी विस्तृत रूपमा तपाईँहरूलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामीले कुरा गर्नेछौँ अनुप विक्रम शाही यति बेला मुम्बईमा छन्, आखिर उनले ऋतिक रोशनलाई किन भेटे त भन्ने विषयमा। यति बेला मुम्बईमा रहेका अभिनेता अनुप विक्रम शाहीले बलिउड अभिनेता ऋतिक रोशनलाई भेटेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत ऋतिक रोशनसँगको फोटो सेयर गर्दै उनले सो कुराको जानकारी दिएका हुन्। ऋतिक रोशनसँग क्यान्डिड फोटो शेयर गरेका अनुप विक्रम शाहीले लेजेन्डरी मोमेन्ट्स भन्दै लेखेका छन् र दुईजना गफगाफ गरिरहेको तस्विरमा उनले लेट्स डु इट भनेर समेत लेखेका छन्। यसको अर्थ उनीहरूको भेट फिल्म वा अभिनयमा सहकार्य नभई व्यावसायिक वस्तुको विज्ञापनसँग रहेको बुझ्न सकिन्छ, किनकि अनुप विक्रम शाही र ऋतिक रोशन दुवै माउन्टेन ड्युका ब्रान्ड एम्बेसडर। र ऋतिक रोशन र अनुप विक्रम शाहीको भेटघाट तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। अब कुरा गरौँ फिल्म गोर्खा वरियरको बारेमा। नेपाली फिल्म गोर्खा वरियर आगामी फागुन 11 गते प्रदर्शनमा आउने तयारी गरेको छ। यसअघि यो फिल्मलाई लन्डनमा प्रिमियर गरिएको थियो। फिल्मको सफलताको शुभकामना दिँदै बेलायतका प्रधानमन्त्री ऋषि सुनकले समेत पत्र लेखेका थिए। यो फिल्म दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकले देखाइएको वीरतामाथि आधारित रहेको छ। चलचित्रमा मिलन साम्स र गिरिराज घिमिरेको लेखन रहेको छ भने रितेश साम्स, रेबिका गुरुङ, विजय लामा, रियर राई लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो फिल्मलाई मिलन साम्सले निर्देशन गरेका हुन्। विदेशी फिल्म क्षेत्रमा धमाका मचाउन सफल भएको फिल्म गोर्खा वरियरलाई अब नेपाली दर्शकले मन पराउँछन् वा के कस्तो प्रतिक्रिया दिन्छन् त्यो त हेर्न बाँकी नै छ। जे होस्, चलचित्रलाई चाहिँ एकपटक हेर्नै पर्छ भन्ने जस्तो लाग्छ मलाई। यदि तपाईँहरू पनि गोर्खा वरियरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अब हामीले कुरा गर्नेछौँ दयाहाङ राईको बारेमा। नेपाली सिनेमामा सर्वाधिक व्यस्त अभिनेता मध्ये एक हुन् दयाहाङ राई। नाटक हुँदै फिल्म मार्फतको यात्रामा निस्किएका राई एकपछि अर्को सिनेमामा काम गर्दै आएका छन्। अभिनेता दयाहाङ राई अभिनयकै कारणले चर्चामा आउने गर्छन्। उनले निर्वाह गरेको लुट फिल्मको गोफलेदेखि कबड्डी फिल्मको काजीसम्मको भूमिका दर्शकहरूको माझ एकदमै लोकप्रिय छ। फिल्म लुटबाट आफ्नो परिचित स्थापित गरेका दयालाई कबड्डीले अर्को उपनाम काजी दिन सफल भएको थियो। उनका फिल्मले रिलिजको मिति नपाएर लाइनमा छन् भने अर्कोतर्फ उनले लगातार फिल्मको छायाङ्कन समेत गरिरहेका छन्। यति मात्रै नभएर आउँदो माघको 26 उनका दुईवटा फिल्महरू एकै पटक प्रदर्शन हुँदैछन्। कतिपयले उनलाई धेरै फिल्म खेल्ने चक्करमा गुणस्तरीय काम गर्न नसकेको आरोप समेत लगाएका छन्। तर उनले जति पनि चलचित्रमा अभिनय गरेका छन् एक दुईवटा फिल्म फ्लप भए तापनि अरू सबै चलचित्रहरू दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका पनि छन्। दयाहाङ राईका हालसम्म 19 फिल्म पाइपलाइनमा छन्, जसमध्ये केही फिल्महरू रिलिजको तयारीमा रहेका छन् भने अधिकांशको त छायाङ्कन नै भएको छैन। त्यही कारण आउँदो 2 दयाहाङ राई प्याक छन्। अहिले उनी डिग्री माइल र मनसराको सुटिङमा व्यस्त छन्। मनसराको छायाङ्कन पछि दयाहाङ राईले फिल्म घर ज्वाइँमा काम गर्नेछन्। त्यसपछि उनले गाउँ रमाइलो, दुखी आत्मा, नाङ्गो गाउँ 2, लाहुरे एन्ड दाउरे, वरिष्ठ बलराम भुटान लगायतका फिल्महरूमा काम गर्नेछन्। एकपछि अर्को फिल्ममा काम गरिरहेका दयाहाङको अभिनय गरिसकेका फिल्महरूको समेत प्रदर्शनका लागि पाइपलाइनमा रहेका छन्। उनको गाउँ आएको बाटो, रङ्गेली, हात्ती छाप, दया रानी लगायतका फिल्महरू प्रदर्शनको तयारीमा रहेका छन्। दयाहाङ राईका यति धेरै चलचित्र छन् कि एक जमानामा राजेश हमाल यस्तै व्यस्त हुन्थ्यो भने अहिले दयाहाङ राई यस्तै व्यस्त रहेका छन्। र दयाहाङ राईको यति धेरै आउँदै गरेको चलचित्र मध्ये तपाईँ कुन चाहिँ चलचित्रको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब कुरा गरौँ चलचित्र चित्राको प्रिमियरमा
चलचित्र कर्मीदेखि सञ्चार कर्मीको बाक्लो उपस्थितिमा को कोले के भन्यो त भन्ने विषयमा आगामी शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको नेपाली फिल्म चित्राको राजधानीमा प्रिमियर गरिएको छ। सोमबार बेलुका गरिएको प्रिमियरमा फिल्म कर्मीदेखि सञ्चार कर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। गौरी मल्ल, भुवन केसी, नरेश पौडेल, निर्मल शर्मा, दिपेन्द्र के खनाल, राजेन्द्र देउजा, अभिनेता तथा निर्देशक सुरज पाण्डे लगायतका अरू थुप्रै कलाकार र सञ्चार कर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो र सबै चलचित्रको खुलेर तारिफ गरेका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले डेब्यू अभिनेता सन्तोष अधिकारीको काम डेब्यू अभिनेताको जस्तो नभई काम गरिरहेका कलाकारको जस्तै भएको प्रतिक्रिया दिएका छन्। हेर्दाखेरि नवनायकको अभिनय भन्ने देखिँदैन। भाइलाई बधाई भन्न चाहन्छु भुवन केसीले भने। यसै गरी उनले प्रमोद अग्रहरिको पनि तारिफ गरे। भुवन केसीले फिल्म रमाइलो लागेको भन्दै आफू इमोसनल भएको समेत बताए। यसै गरी आफूलाई फिल्मको कथा मन परेको भन्दै अभिनेत्री गौरी मल्लले छोरीको भूमिकामा काम गरेकी आयुषी ढकाल र सिमरन खड्काको अभिनयबाट पनि प्रभावित भएको बताइन्। र त्यसै गरी निर्माता, निर्देशक, अभिनेत्री दीपाश्री निरौलाले पनि डेब्यू अभिनेता सन्तोषको काम एकदमै राम्रो भएको भनेर खुलेर तारिफ गरिन्। चलचित्रको प्रिमियरमा सर्वाधिक मात्रामा मन पराइएको एकदमै तारिफ योग्य चलचित्र चित्रालाई हलमा लागेपछि शुक्रबारबाट दर्शकहरूले कतिको माया गर्लान् त भन्ने प्रश्न चिन्ह खडा भएको छ। यदि तपाईँहरू पनि चलचित्र चित्राको पर्खाइमा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँको सामने उपस्थित हुने नै छौँ। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।